तपाईँ चाहिँ काठीखोला गाउँपालिकाको प्रमुख प्रशासकीय भएर आएको चाहिँ 8 महिना बितिसक्यो, कार्यभार सम्हालेको। यो अवधिमा चाहिँ के काम गर्नुभयो? काठीखोला गाउँपालिकामा म भदौको मध्यतिर आएको थिएँ र यो बिचमा मैले आफूलाई के ठानेको छु भनेपछि उपलब्धिमूलक कार्यक्रमहरू अगाडि लगेको छु भन्ने लाग्छ र मुख्य गरेर काठीखोला गाउँपालिकालाई एउटा सूचना प्रविधि मैत्री बनाउनको लागि काठीखोला गाउँपालिकाको सबभन्दा पहिला योजनालाई हामी अनलाइन प्रणालीमा रूपान्तरित गऱ्यौँ। त्यसपछि लेखा व्यवस्थापनलाई सूत्रमा आधारित लेखा प्रणालीमा विकास गऱ्यौँ र त्योभन्दा पनि महत्त्वपूर्ण भनेको काठीखोला गाउँपालिकाका 8वटै वडाहरूलाई डिजिटाइजेसन डिजिटल गाउँपालिकाको रूपमा लैजानको लागि हामी डिजिटल प्रोफाइल बनाई। अब अन्तिम चरण उसले हामीले जुन कम्पनीले बनाउँदैछ सेवा प्रदायक संस्थाले उसलाई हस्तान्तरण गर्ने अवस्थामा छ र त्यस्तै हाम्रो व्यक्तिगत घटना दर्तालाई डिजिटाइजेसन को पनि उसले हस्तान्तरण हामीलाई गर्ने अवस्थामा छ र व्यक्तिगत घटना दर्ता पनि अनलाइन सिस्टममा चलिरहेको छ। यसरी हेर्दा हामी हेर्दाखेरि यो बिचमा धेरै कामहरू भए। शिक्षक दरबन्दी लामो समयदेखि 2076 साल माघ 12 गतेको कार्यविधिले व्यवस्थापन गरेको थियो। त्यो व्यवस्थापन पछाडिको अवस्थालाई अहिले आइसकेपछि हामीले सहज रूपमा मर्का नपर्ने गरी शिक्षक दरबन्दी मिलान कार्य पनि हामी सम्पन्न गरिसकेका छौँ र त्यस्तै अब यो कर्मचारी व्यवस्थापनतर्फ आन्तरिक व्यवस्थापनलाई सरल चुस्त र सुदृढीकरण बनाएर हामी लगिरहेका छौँ र समष्टिगत रूपमा हेर्दाखेरि 2-4वटा कुराहरू नयाँ कुराहरू थालनी भएको मलाई महसुस भइरहेको छ। त्यो अवस्थामा चाहिँ गाउँपालिका सेवा प्रवाहलाई सेवा मैत्री बनाउन के नमुना चाहिँ काम मुख्य नमुना काम मैले अगाडि भनिसकेँ। यसलाई नमुनाको विषयमा हामी त सेवा प्रदाय गर्नको लागि काठीखोला गाउँपालिका अहिले सफ्टवेयरमा चलिरहेको छ कि हामी के अरे लेखा होला आर्थिक प्रशासनको कुरा होला त्यस पछाडि गएर आर्थिक प्रशासन योजना के अरे सफ्टवेयर मार्फत चलिरहेको छ। त्यस्तै प्रत्येक वडामा हामीहरू अनलाइन सिस्टम मार्फत काम गरिरहेका छौँ। व्यक्तिगत घटना दर्ता अनलाइनमा छ। हामी रसिद काट्दैनौँ, अनलाइनमै रसिद काट्छौँ जसबाट चुहाट हुने सम्भावना कति पनि छैन। आज कति आम्दानी भयो त त्यो ठ्याक्कै कुन वडामा कति आम्दानी भयो भन्ने कुरो उतिखेर हेर्न सकिन्छ। ती अवस्थाहरू छ। त्यस्तै हामीले आम जनसमुदायको ले कसरी सेवा प्राप्त गर्ने त भनेर गाउँपालिकामा हामी डिजिटाइजेसनमै एउटा त्यहाँ सूचना टाँसेका छौँ। प्रत्येक वडामा त्यो सूचनाहरू छ। त्यस्तै मैले अगाडि भने डिजिटल प्रोफाइल अन्तिम चरणमा छ। व्यक्तिगत घटना दर्ता हामी अनलाइनमै गर्छौँ। अनलाइनबाटै त्यसरी भइरहेको छ। अब यो सामाजिक सञ्जाल मार्फत हामी सूचनाहरू प्रवाह गरिरहेका छौँ। अनुगमन मूल्याङ्कनलाई एकदम प्रभावकारी रूपमा अगाडि बढाइरहेका छौँ। हाम्रो जुन सेवा प्रवाह हो त्यो सबै जानकारीको लागि सहज रूपमा अगाडि लगेका छौँ। यसरी सर हेर्दाखेरि हामी यो काठीखोला गाउँपालिका एउटा प्रविधि मैत्री र सबैले जानकारी पाउने हिसाबले त्यसमा गइरहेको छ। त्यसको अतिरिक्त हामी मिडिया मार्फत त्यो छापामा होस् अथवा विद्युतीय होस् त्यसलाई पनि हामीले प्रत्येक हप्ता आम नागरिकले जानकारी पाउन् भन्ने हेतुले हामी त्यसमा पनि सम्झौता गरेर रकम विनियोजन गरेर त्यस मार्फत पनि हामीले जानकारी सबै कुराहरू काठीखोला गाउँपालिकाको गतिविधिहरू जानकारी गर्नको लागि त्यस मार्फत पनि भएको हुनाले यो जुन सेवा प्रवाह छ सेवाग्राहीहरूको छ त्यसलाई कसरी उनीहरू सूचित हुन सक्छन्, कसरी सहज रूपमा सरल रूपमा
काँटी खोला गाउँपालिकाभित्र सुविधा लिन्छन् भन्ने अवस्थामा हामी लागेका छौँ। त्यो चालु आर्थिक वर्षको योजना कार्यान्वयनको अवस्था कस्तो छ अहिले चालु गाउँपालिकाको वार्षिक योजना तथा कार्यक्रमहरू हाम्रो द्रुत गतिमा अगाडि बढेका छन्। मैले यहाँहरूलाई भनौँ हामीसँग विभिन्न खाले योजनाहरू झन्डै हामीसँग 300 को नजिक रहेको छ। त्यो 300 को नजिक हाम्रो वार्षिक कार्यक्रम कतिपय योजनाहरू हामीले तत्काल डिसिजन गर्ने भनेर राखेका ती अध्यक्षज्यू मार्फत जाने योजनाहरू पनि रहेका छन्। त्यस्तै अब यो पूर्वाधारका योजनाहरू छन्, ती सबै योजना गर्दाखेरि झन्डै हामीसँग 300 को हाराहारी छ र अहिलेको अवस्थामा हामी हेर्दाखेरि सम्झौता ती योजनाहरू जो योजनाहरू छ ती योजनाहरू हामीसँग 75% सम्झौता गरिसकेको अवस्था छ। अहिले मैले यहाँहरूलाई डेटागतै रूपमा हिजो बेलुकासम्मको अवस्थालाई हेर्ने हो भने पछाडि हामीसँग 227वटा योजनाहरू सम्झौता भइसकेको अवस्था छ र भुक्तानी अन्तिम भुक्तानी लाने योजनाहरू पनि के अरे 98 योजनाहरू हिजो बेलुकासम्मको अवस्थामा अन्तिम भुक्तानी लैरहेको अवस्था छ। हामी प्रदेश सरकार र सङ्घीय सरकारबाट आएका योजनाहरू छ त्यसलाई हामीले द्रुत गतिमा अगाडि बढाइरहेका छौँ। ती ठेक्का प्रक्रियाबाट अगाडि गइसकेका योजनाहरू पनि काम भएको छ। मैले फर इक्जाम्पल बेमपखाराको यसै वर्ष हामी टेन्डर गऱ्यौँ। अहिले हामीसँग 25-30% काम भइसकेको छ। हामीले पहिलो रनिङ बिल भुक्तानी दिएँ। अर्को एउटा धम्जा तङराङ धम्जा हिले सडक थियो, त्यसको पनि हामीले रनिङ बिल भुक्तानी दिने अवस्थामा छ। त्यसको पनि 20-22% भइसकेको छ। गत वर्ष ठेक्कामा गएको योजनाको अहिले हामीसँग 35% भन्दा बढी काम भइरहेको छ, जुन रेसाको सडक। र अर्को कुरो रेसा जाने गाउँपालिकाबाट रेसा जाने अघिल्लो सालको पैसा बाँकी रहेर क्लोज भएको एउटा सडक थियो, त्यसलाई कालो पत्रे गर्ने काम भयो र हामी त्यसलाई पैसा मागेर भुक्तानी दिइसकेको अवस्था छ यसै वर्ष। यसरी हेर्दाखेरि योजना तथा कार्यक्रमहरू द्रुत गतिमा अगाडि बढेका छन्। यसको अलावा हामीसँग त्यही बजेट यो वर्षको लागि छुट्याएका कार्यक्रमहरू जुन अवेरनेसका कार्यक्रमहरू थिए, अवेरनेसका कार्यक्रमहरू एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ। हामी ती कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। शिक्षा क्षेत्रमा हेर्ने हो भने लेखन सिपलाई को सम्बन्धी हामी विज्ञ लिएर भर्खर 2 दिन अगाडि सम्पन्न गरिरहेका छौँ। एउटा शिक्षा सम्बन्धी कार्यक्रमहरू अगाडि बढिरहेको छ। यसरी सहज रूपमा योजनाहरू एकदम अगाडि छ र मैले यही अवस्थामा भन्नुपर्दाखेरि अबको हामीले जेठ मसान्तभित्र काँटी खोला गाउँपालिका योजना तथा कार्यक्रमहरू सम्पन्न हुन्छन् भन्ने अवस्थामा रहेको जानकारी गराउँछु। सामाजिक सुरक्षा भत्ता लिन चाहिँ जाँदा कठिनाइ भयो, बैंकमा जानुपर्ने अलिक गुनासो चाहिँ बढी आएको छ, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुभएको छ? अब मैले यहाँले त्यो कुरालाई भन्नुभयो, जहाँसम्म लाग्छ मैले त्यहाँ बसिरहँदाखेरि अहिले म गइसके पछाडि सामाजिक सुरक्षामा गुनासो आए जस्तो लाग्दैन मलाई। किनभने बैंक मार्फत सायद पहिलो गाउँपालिका होला कि सबभन्दा सबै वडामा बैंक मार्फत सामाजिक सुरक्षा वितरण गर्ने काँटी खोला गाउँपालिका हो। किन त भन्दा 3 वर्षभन्दा अगाडिबाट बैंकिङ सिस्टममै उसले काम गरिरहेको थियो र त्यसमा पनि हामी सहज रूपमा मैले यहाँलाई जानकारी गराउँ, यो अक्षतेमा रहेको बैंक छ, ग्रिन बैंक छ, हाम्रो काँटी खोला गाउँपालिका वडा नम्बर 1, 4, 5, 8 को अक्षते बाटो सामाजिक सुरक्षा भत्ता वितरण भइरहेको छ। त्यस्तै अक्षतेकै सेन्चुरी बैंकले वडा नम्बर 6 को गर्छ। यसरी 5वटा वडा त्यहीबाट भत्ता लिइरहेका छन्। र यो के अरे वडा नम्बर 2 र 7 को हामीसँग वडा नम्बर 2 मा के अरे शाखा रहित बैंकले उही घरमै गएर सिटिजनले बाँड्छ। म आफै आइसकेपछि सम्झौता गरे हो र त्यस पछाडि माछा पुछ्रेले वडा नम्बर 7 मा त्यो शाखा रहित बैंक मार्फतै वडा नम्बर 7 मा गएर वितरण गर्छ। र थोरै हामीसँग यसमा एनआइसी एसिया बैंकले को अलिकति वडा नम्बर 3 को थोरै समस्या देखिरहेछ। यसलाई पनि हामी अब मोडिफाई गर्ने तयारीमा छौँ। र मैले यसरी भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यति धेरै भत्ता पाउने
आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूसँग काँटी खोलामा त्यति कम्प्लेन हुन त अब सबैलाई त्यस्तो निमिटन जस्तै 3 नम्बरको अलि समस्या भइरहेछ कि भन्ने हो। त्यो हिसाबले गर्दाखेरि मलाई काँटी खोलाको त्यस्तो समस्या छ जस्तो लाग्दैन एउटा पछि। दोस्रो कुरो के हो त भन्दाखेरि हामी यसलाई अनलाइन सिस्टम नै छ। अनलाइन सिस्टम भइसके पछाडि के अरे कहिले दिन्छ त हामीलाई त्यो उसले माथि पञ्जीकरण विभाग, सामाजिक सुरक्षा विभागले हामीलाई उसले नै भरपाई उपलब्ध गराइदिन्छ। त्यसपछि हामी करेक्सन गर्छौँ र ब्याङ्कले करेक्सन गरेर पठाउँछ। तल माथि हुने समस्या पनि छैन, त ओडामा पठाउँछौँ, त्यसमा नै पठाउँछौँ। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ, जहाँसम्म लाग्छ यो सामाजिक सुरक्षाको समस्या छैन। किन त भन्दा अक्षेत्य भनेको सेन्टर बिच सेन्टर हो, 2टा शाखारहित ब्याङ्कले वितरण गरेको छ र बाँकी रह्यो वडा नम्बर 3 जसलाई हामी धम्जा भन्छौँ, त्यसमा एनआइसी एसिया ब्याङ्कबाट छ। त्यसलाई अलिकति समस्या देखिरहेको छ। गाउँपालिकाको भवन चाहिँ अहिले पनि बनेको छैन, अहिले पनि भाडाकै रूपमा चाहिँ काम सेवा दिइरहेको छ। जग्गाको अभाव केन्द्र चाहिँ किन चाहिँ विवाद भइरहेको छ? त्यसमा अब गाउँपालिकाको भवनको लागि सबै पक्ष अध्यक्ष उपाध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरू पनि सकारात्मक अवस्थामा हुनुहुन्छ र त्यसमा गाउँपालिकाको भवन बनाउनको लागि, जग्गा खरिद गर्नको लागि उहाँहरू यो बिचमा पनि, योभन्दा पहिला पनि पटक प्रक्रियाहरू अगाडि बढाइरहेको अवस्था निरन्तर रहेको छ र बिचमा गत वर्ष चैतमा एउटा भीमसेन पराबीको जुन भवन हो त्यसलाई प्रयोग गर्न दिन सक्छौँ भन्ने किसिमका कुराहरू त्यहाँ उठिरहेको र भीमसेन पराबी मर्ज भएर भीमसेन माविमा गइसके पछाडि अहिले गाउँपालिकाको भवन त्यो ठाउँमा जुन भीमसेन पराबी हो अहिले त्यहाँ लगेर त्यहाँ सञ्चालन गर्ने भन्ने किसिमका कुराहरू करिब भइरहेका छन् र त्यसमा आन्तरिक व्यवस्थापनको कारण आन्तरिक व्यवस्थापन गर्न केही समय लाग्ने भएको हुनाले र अब त्यहाँको सबै राजनैतिक दलहरू, प्रतिनिधित्व गर्ने दलहरूले पनि त्यसमा सुलडाँडा वरिपरि नै केन्द्र बनाउनु पर्छ भन्ने कुरो भइसकेको हुनाले मलाई लाग्छ अब छिटै यो प्रस्ताव आउनेछ र हामी लाग्छ भीमसेन 1-2 वर्षको लागि त्यसलाई मेन्टेनेन्स गर्यो भने राम्रोसँग बस्न सक्ने भीमसेन पराबीको भवन छ, उहाँहरू त्यसमा दिन सहमत भइसकेको अवस्था छ। भीमसेन पराबीमै अब चाहिँ गाउँपालिकाको भवन बन्छ? मलाई विश्वास लाग्छ भीमसेन पराबीमा सबै सकारात्मक हुनुहुन्छ, जनप्रतिनिधिहरू सकारात्मक हुनुहुन्छ र उहाँहरूले मैले एउटा बिचमा निर्णय पनि रहेछ राजनैतिक पार्टीहरूको दलहरूको, त्यसमा के अरे गाउँपालिकाको भवन के अरे साबिकको बिउ सुलडाँडाको नेरघेरमा जग्गा खोजेर बनाउने भन्ने रहेछ र अहिले विद्यालयले दिइसकेको अवस्था भइसके पछाडि सम्भवतः अब छिटै त्यहाँ रहन्छ। उपभोक्ता समिति मार्फत हुने कामको फरफरक गर्दा धेरै दुःख पाएको गुनासो चाहिँ सुनाएका हामी। यसको खास वास्तविकता चाहिँ के हो? मलाई यसलाई पनि त्यति लाग्दैन। सुरुमा एउटा कुरो म गइसके पछाडि नै, म आफू त्यहाँ गइसके पछाडि नै अध्यक्षज्यूसँग सल्लाह गरेर सफ्टवेयर मार्फत हामी योजना पनि चलाउनुपर्छ भनेर सुरुवात गरेका थियौँ र योजनासँग सुरुवात भइसके पछाडि, सफ्टवेयर मार्फत सुरुवात भइसकेपछि सुरुमा उपभोक्ता समितिमा थोरै अप्ठ्यारो पर्यो। किन त भन्दा कुनै एउटा उपभोक्ता समितिमा बसिरहेको व्यक्ति अर्को उपभोक्ता समितिमा बस्यो भने त्यसले एक्सेप्ट गर्दैन, सम्झौता हुँदैन थियो। त्यो हिसाबले त्यतिखेर सुरुमा केही अप्ठ्यारो महसुस हो र जुन योजना सञ्चालन गर्ने कुरोमा काममा काँटी खोला गाउँपालिका यति सहज रूपमा सञ्चालन गरेको छ। यहाँलाई मैले के उदाहरण दिउँ भने हामीसँग प्राविधिकहरू 5 जना छ, 4 जना प्राविधिकहरूलाई त्यहाँ हामी असोजमा मिटिङ राखेर प्रत्येक 2टा वडाहरू हेर्नुहोस् भनेर हामीले इस्टिमेट मूल्याङ्कनको लागि छुट्यायौँ। त्यसको अतिरिक्त हाम्रो के अरे इन्जिनियर आफै लाग्नुहुन्छ र उहाँहरूले त्यो इस्टिमेट मूल्याङ्कन गर्ने कुरोमा उहाँहरू, जबकि मलाई नसोचिकन जानुहोस् भन्ने हिसाब छ, मैले उहाँहरूलाई भनेको छु
कुनै पनि दुःख नहोस् भन्ने हिसाबले उहाँहरू आफै जानुहुन्छ, म यहाँ छु भनेर जानकारी माथि गराउनुहुन्छ र त्यसरी आइरहेको छ एउटा। दोस्रो कुरो, कुनै दिन अहिलेसम्म त्यहाँ योजना सम्झौता, आज म सम्झौता भएन भनेर फर्केर गएको अवस्था छैन। म आफू त्यहाँ गइसके पछाडि प्रत्येक शाखामा अधिकृत लेभलको कर्मचारी तपाईँहरू आफै सही गरिदिनुहोस् र मसँग ल्याइरहनु पर्दैन फाइल भन्ने हिसाबले उहाँहरू त्यहीँबाट, मैले चिठीमा तोक्लाएर पठाएँ भने उहाँहरू त्यहीँबाट जानुहुन्छ। मलाई लाग्छ त्यस्तो असहज छ जस्तो गुनासो मैले सुनेको छैन है। योजनामा भुक्तानी दिने कुरो पनि आर्थिक प्रशासन शाखा यति क्रिएटिभ छ, यति चलायमान छ कि उसले त्यहाँ गएको 2 मिनटमा उसले भुक्तानी रोक्दैन। र त्यो हिसाबले हेर्दाखेरि काँटीखोला गाउँपालिकामा कसरी आयो हजुरले त्यो गुनासो कहाँबाट आयो मलाई थाहा छैन। तर भुक्तानी सम्झौता एउटा कुरो के हो त भन्दा सुरुमा समिति गठन, आफ्नो पहुँचको मान्छे बाहिर सार्वजनिक नगरिकन केही गठन भएर आउँथ्यो, त्यसलाई सफ्टवेयरले मान्दिँदैन। त्यो नमानिदिने भइसके पछाडि त्यो योजना सम्पन्न भइसके पछाडि मात्र अर्को त्यो मान्छे अर्को समितिमा बस्न पाउने भएको हुनाले उहाँ 1-2 जनाले त्यस्तो महसुस गर्नुभयो होला। जहाँसम्म लाग्छ मैले हामी त्यहाँ भइसकेपछि अहिलेको अवस्थामा कुनै मान्छे आजको भुक्तानी मैले आज पाइनँ भन्ने अवस्था नै छैन। डकुमेन्ट मिलाएर ल्याएको त्यो अवस्था त्यहाँनिर रहिरहेछ। अझै चाहिँ फरक पर्छ के रूपमा रहिरहँदा हजुर मार्फत रहेका त्यहाँका शाखा कार्यहरू छन्, शाखा कार्यहरूको चाहिँ मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको छ उनीहरूको कामको मूल्याङ्कन? उनीहरूको काम गराएको अवस्था जस्तै मैले यहाँलाई एउटा उदाहरण दिउँ। अब त्यहाँ पशु सेवा शाखा छ, उहाँले पशु सेवा शाखाले उहाँको कार्यक्रम हामी सशर्तमा आउँछ अथवा गाउँपालिकाले छुट्याइरहेको छ, तपाईँ कति गरिरहनु भएको छ त, तपाईँ यसरी काम बढाउनुहोस्। उहाँ एकदम राम्रोसँग काम गरिरहनु भएको छ। उहाँहरू ल्याएर उहाँहरूले मलाई के अरे एकदम रिपोर्टिङ गरिरहनु भएको छ कि म आज यसो गरेँ, यसै गर्दैछु। हामीसँग सशर्तमा लाखौँको रुपियाँ रहन सक्छ एउटा। जस्तै म शिक्षाको हेरौँ 20 करोडको बजेट छ, तपाईँहरूलाई काम गर्नुहोस्, स्वतन्त्र रूपमा काम गरेर अगाडि लिएर जानुहोस्। त्यसमा पनि मैले यहाँ भन्दाखेरि एकदम मैले निर्धक्का साथ मैले आफूलाई त्यसलाई एकदम गौरवको रूपमा लिने गर्छु। प्रत्येक शाखामा अफिसर लेभल भएको साथीहरू तपाईँहरूले कार्यक्रम सञ्चालन गर्नुहोस् र मलाई त्यसलाई यस्तो भइरहेको छ भन्ने जानकारी गर्नुहोस् भन्ने हिसाबले साथीहरू एकदम अगाडि लगिरहेछन्। तपाईँ कृषि, पशु, के अरे आयुर्वेद, त्यहाँ आयुर्वेद पनि छ, शिक्षा, योजना, आर्थिक प्रशासन, त्यसमा काम भइरहेको छ। त्यो हिसाबले गर्दाखेरि पनि अहिलेको मूल्याङ्कनकै अवस्था हेर्ने भने म आफै फाँटमा शाखामा गएर त्यहीँ गएर नि सही गरिदिन्छु, के छ भनेर बुझ्ने गर्छु। उनीहरूको कामहरूको जुन अहिलेको हाम्रो प्रगति हो, हामी 75% प्रगतिमा गइरहेछौँ। त्यस हिसाबले पनि त्यो मूल्याङ्कनको पाटो अगाडि बढिरहेको छ। म आफै त्यहाँ जान्छु, उनीहरूसँग समस्या केही छ कि भनेर भन्छु, साथीहरूलाई बोलाउँछु, समस्या केही छ कि भन्छु। र त्यो हिसाबले पनि अहिलेको त्यहाँ हेरिरहँदा काम द्रुत गतिमा अगाडि बढिएको छ, कुनै पनि रोकिएको छैन। शिक्षा क्षेत्रको होस्, हामी कृषिको, पशुको अथवा योजनाको, लेखाको होस्, त्यो एकदम अगाडि बढिरहेको छ। म त्यसले उहाँहरू खबर गरिरहनुहुन्छ, म आफू जानकारी लिइरहेको हुन्छु। त्यो हिसाबले गर्दाखेरि पनि अहिलेसम्म आर्थिक पाटो पनि हामीसँग वार्षिक लक्ष्यभन्दा माथि नागिसकेको छ। त्यो चाहेलाई आन्तरिक होस्, चाहेलाई भनौँ सशर्त निशर्तका होन्, त्यो हिसाबले पनि त्यसरी गइरहेको छ। गाउँपालिकाले चाहिँ जातीय शैक्षिक नियोगकरणको लागि हाम्रो चुनाव सबैको लागि खुला भनेर पनि एउटा कार्यक्रमको निम्ति कार्यक्रम ल्याएको थियो। त्यो विषयको कार्यक्रम चाहिँ अहिले के भइरहेको छ? विशेषतः यसमा हामीसँग त्यो नीति तथा कार्यक्रम आयो र यसमा बजेटको व्यवस्थापन नभइरहेको अवस्था र त्यसलाई कार्यान्वयनको चरणमा लैजानको लागि वर्तमान अवस्थामा अलिकति अप्ठ्यारो पनि महसुस रहिरहेको र हामीले
विशेष गरेर कोभिडका कुराहरूले पनि त्यो अप्ठ्यारो परिरहेको, तर पनि यति हुँदै पनि हामीले त्यो पाटोलाई एज ए होल अन्य जातिहरूको भन्दा पनि विशेषतः दलित वर्गको तिनीहरूलाई नै पहिला अवेरनेसका कार्यक्रमहरू दिनुपर्छ, अवेरनेस गराउनुपर्छ भन्ने हिसाबले उनीहरूलाई हामी के गर्यौँ त भन्दा विशेषतः यो जातीय वर्गलाई नटुटाउने के जुन जातीय विभेद छ नि त्यसलाई हामी जसरी भनौँ न त्यो विभेद राख्नु हुँदैन भन्ने हिसाबले त्यसलाई अगाडि लिएर गइरहेछौँ र दलित वर्गलाई हामी अवेरनेसको कार्यक्रम दिने क्रममा विशेष गरी उनीहरूलाई अलि भनौँ न हरेक क्षेत्रमा अलि माथि उठाउने कि भन्ने हिसाबले कार्यक्रमहरू तालिमका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसको अतिरिक्त यस वर्ष ठुलै रकम बाट हामी उनीहरूलाई आय आर्जनको लागि बाख्रा वितरण पनि गऱ्यौँ र यस वर्ष फेरि पनि उनीहरूलाई कमसेकम उनीहरूको आर्थिक अवस्था सुध्रियोस् भन्ने हिसाबले हामीले यो प्रत्येक वडामा रकम विनियोजन गरेर उनीहरूको आम्दानीको स्रोत बाजालाई पनि अनुदान दिने भनेका छौँ र देखिने हिसाबले जुन हामी नीति कार्यक्रममा आएको थियो यो हाम्रा चोला सबैका लागि खुला भन्ने त्यो उसलाई अलिकति नीतिगत रूपमा हामी जुन ढङ्गले लानु पर्थ्यो अलि अगाडि बढिरहेको अवस्था अहिलेलाई छैन। तपाईँको विशेष जिम्मेवारी हुने आर्थिक पारदर्शिता सुशासन कायम राख्ने सहरमा के कस्ता प्रयासहरू गर्नुपर्छ? मैले यो आर्थिक पाटोको विषयलाई हेर्ने हो भने होइन, सबभन्दा पहिला त मैले यहाँलाई भनिहालेँ त्यो जुन हामीसँग डिजिटल प्रोफाइल, डिजिटाइजेसन र अनलाइन सिस्टम सूत्रमा आधारित लेखा प्रणाली हामीसँग सबभन्दा पहिला एउटा त्यो अवस्था छ कि सूत्रमा आधारित हामी यसबाट खर्च गर्छौँ, आज यो शीर्षकबाट खर्च गरौँ भनेर त्यो मान्नेवालै छैन। सूत्रमा आधारित लेखा प्रणाली उसले अनलाइन सिस्टम छ एउटा। दोस्रो हामीसँग अहिले मैले अगाडि भनिसकेँ आज कति खर्च आम्दानी भयो त, आज भर्खर कति आम्दानी भयो, मानव 1 नम्बर वडाले कति आम्दानी गर्यो अथवा 5 नम्बरले कति गर्यो, 7 नम्बरले कति गर्यो त्यो उतिखेर देखिन्छ र हामीले बिल काट्दैनौँ, अनलाइनमै रसिद काटिदिन्छौँ उहाँहरूलाई दिन्छौँ। त्यो अनलाइन प्रणाली दोस्रो रह्यो। तेस्रो हामीसँग जुन सार्वजनिक छ, मैले अगाडि भने हामी हरेक जो माग्न आउँछ सूचनाहरू हामी त्यो वेबसाइटदेखि लिएर त्यसमा जानकारी गराइरहेका हुन्छौँ, दिइरहेका हुन्छौँ। हामीसँग सूचना भनौँ न सूचना प्रविधि अधिकृत हुनुहुन्छ, सूचना अधिकारी छ, माग्न आएको हामी त्यसलाई तुरुन्तै दिने गर्छौँ। र अर्को यो जुन आर्थिक पारदर्शिता हो, अब विशेष गरेर योजनाको हकमा केही हुन्छ कि भन्ने छ लाग्थ्यो। हाम्रो प्राविधिक साथीहरू एनी टाइम त्यसमा गएर मूल्याङ्कन गर्नुहुन्छ, एस्टिमेट गर्नुहुन्छ र मैले यहाँलाई भनौँ जस्तै हामी 1 लाखको योजना थियो, उहाँ काम 10% उहाँले श्रमदान गर्नु पर्थ्यो, तर उहाँले 90,000को माथि काम गर्नुभयो भने हामी 90,000को प्राविधिकहरूले 90,000 भयो है भनेर उहाँहरूले भन्नुहुन्छ, त्यही अनुसार 90,000 भुक्तानी दिन्छौँ। त्यो प्राविधिक पक्ष प्राविधिकले अनुगमन गरिरहेको छ। अर्को हामीसँग त्यो समिति भित्रै योजनाको हकमा समिति भित्रै अनुगमन समिति छ, त्यो समितिले नै अनुगमन गरिरहेको हुन्छ। काम सम्पन्न भयो भने काम सम्पन्न भइरहन भन्दा उपभोक्ताहरूलाई राखेर खर्च सार्वजनिक गरेको बिल त्यो उपस्थिति सहित खर्च सार्वजनिक नगरेको कागजपत्र आएन भने हामी त्यसलाई भुक्तानी दिँदैनौँ। सार्वजनिक गर्नै पर्छ, उसले उपभोक्ताले थाहा पाउनुपर्छ। र अर्को कुरो 5 लाखभन्दा बढीको योजनाको हकमा हामी
उपाध्यक्षको अध्यक्षमा एउटा अनुगमन समिति छ, उसले अनुगमन गर्छ र बेला बेलामा अध्यक्षज्यू अथवा पर्नुपर्छ चाहिँ अन्य क्षेत्रबाट पनि त्यो हुन्छ। त्यसरी योजनाको अनुगमन मूल्याङ्कनले गर्दाखेरि पनि योजनातर्फ पनि चुहाड भएको छैन भनेर मैले भन्ने अवस्था त्यसमा रहिरहेको छ। र यसरी सर हेर्दाखेरि हामीसँग काँठीखोला गाउँपालिका मलाई लाग्छ त्यो सूचना प्रविधि मैत्री छ, त्यसकारण त्यस मार्फत योजना त्यस पछाडि राजस्व लेखा सबै अनलाइन सिस्टममा चल्ने भएको हुनाले अब कसले कति गर्यो, कति बेला कति भयो, एनी टाइम हामी त्यसको पुरा रेकर्ड दिन सक्छौँ। सामाजिक सुरक्षासम्म हामी त्यसरी नै दिन सक्छौँ र जो कोहीले पनि अनलाइन सिस्टममा कति भयो त भनेर हेर्न सक्छ। यसरी मैले हेर्दाखेरि काँठीखोला गाउँपालिकाको आर्थिक पाटो मात्र होइन हरेक क्षेत्रमा पारदर्शिता रहेको छ भनेर मलाई यहाँहरूसँग जानकारी गराउन चाहन्छु। काठमाडौँमा एक वार्ड एक पहिचानको कार्यक्रम पनि चलिरहेको छ। यो जस्तोमा चाहिँ सबैभन्दा राम्रो चाहिँ कुन वार्डले गरिरहेको छ कार्यक्रम चाहिँ? एक वार्ड एक पहिचान भन्ने जुन कार्यक्रम थियो यहाँहरूलाई मैले अघिल्लो एउटा उसमा पनि दिइरहेको थिएँ। हामीसँग कतिपयले फलफुल कार्यक्रमहरू गरिरहेछ होइन, तरकारी खेती गरिरहेछ, कसैमा धानको पकेट क्षेत्रको रूपमा विकास गरिरहेछ, कसैले आलुको क्षेत्रमा गरिरहेछ, कसैले चियाको क्षेत्रमा गरिरहेछ। यसरी समष्टिगत हेर्दाखेरि त्यहाँको अवस्थालाई कुनै ठाउँमा सुन्तला छ होइन, अहिलेको अवस्थालाई हेर्ने हो भने पछाडि वडा नम्बर 6 को सुन्तला खेती उत्कृष्ट नमुनाको रूपमा जिल्ला माथि होइन जिल्ला बाहिर पनि चिनिरहेको छ। तपाईँहरू के अरे वडा नम्बर 3 को आलु खेतीको अवस्थालाई हेर्ने हो, वडा नम्बर 3 धम्जाको अवस्था हेर्ने हो भने धेरै नमुनाको रूपमा अगाडि बढिरहेको छ। त्यस्तै वडा नम्बर 7 मा धानको पकेट क्षेत्र, त्यसको अलावा पनि त्यहाँ चिया खेती राम्रोसँग अगाडि बढिरहेको छ, त्यहाँको मान्छेहरू हेर्न सकिरहेको छ। त्यस्तै अब 8 नम्बरको तरकारी, 1 नम्बरको तरकारीको अवस्था खेती, 5 नम्बर पर्यटनको क्षेत्रमा, त्यस्तै 2 नम्बर पर्यटनको क्षेत्रमा, 4 नम्बर यो जुन छ नि जनजाति सङ्ग्रहालय त्यहाँको पहिचानको हिसाबले यसरी हेर्दाखेरि आफ्नो क्षेत्रमा जुन पहिचान गराउनु भएको छ समानान्तर रूपले उहाँहरू त्यो यसरी काँठीखोलाले पहिचान दिइरहेको अवस्था छ। गाउँपालिकाको आर्थिक स्रोतको अवस्था चाहिँ कस्तो छ? मैले अगाडि नै यहाँलाई भनिसकेँ, हामीसँग 50 करोड 2 लाख वार्षिक बजेट थियो। हामी त्यो आर्थिक अवस्थालाई सङ्घीय सरकारदेखि लिएर प्रदेश अन्य स्रोतबाट आउने र मैले यहाँलाई के भने त भन्दा त्योभन्दा बढी हामीसँग लक्ष्यभन्दा माथि मिट भइसक्यो। हामीसँग त्योभन्दा बढी आइरहेको अवस्था छ र राजस्वको हकमा हामी मैले यहाँलाई भनौँ 24.5 लाख हिजोको अवस्थासम्म मैले ठ्याक्कै भन्नुपर्दाखेरि हिजोको अवस्थालाई नै हिजो बेलुकासम्मको अवस्था हेर्ने हो भने हामीसँग 24 लाख 42,000 के अरे सरी 24,42,000 त्यो बेलुकासम्म हामीसँग जम्मा भइसकेको छ, आन्तरिक राजस्व पनि जम्मा भइसकेको छ। यसले गर्दाखेरि हाम्रो आन्तरिक स्रोत पनि अब लक्ष्य अनुसार मिट हुन्छ अथवा लक्ष्यभन्दा बढी जान्छ भन्ने छ। त्यसकारण यो वर्षको अवस्थामा असारसम्मको अवस्थालाई त्यो जुन अहिलेको जुन देखिरहेको छ त्यसले गर्दाखेरि हाम्रो जुन लक्ष्य थियो 50 करोड 2 लाखको लक्ष्य थियो त्यो मिट गरिसकेको अवस्था छ। यहाँलाई मैले जानकारी गराउँ र हामीसँग खर्चको पनि कन्टिन्युस त्यो गइरहेको छ। खर्च पर्सेन्ट पनि हामी योजना होस्, चाहेलाई त्यो चालु खर्च होस्, चाहेलाई पुँजी खर्च होस्, चाहेलाई अन्य होस्, त्यो एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ। हामी चाहिँ काँठीखोला संवादको अन्त्यमा आएका छौँ। यसको अन्त्यमा चाहिँ तपाईँ भन्नु चाहिँ के छ? मैले यो जुन यहाँहरूको पत्रिका मार्फत काँठीखोला गाउँपालिकाको सम्पूर्ण पक्षको जुन जानकारी दिने अवसर दिनुभयो, पहिलो तपाईँले जननिगरानी साप्ताहिक पत्रिका
र खबरOA.com अनलाइनलाई। र अर्को कुरो, यो जुन मैले आज गरिरहेका कुराहरू छन्, यो कुराहरू प्रत्येक हाम्रो काठेकोला गाउँवासी दाजुभाइ दिदीबहिनीहरूसँग यहाँहरूले पुर्याइदिनु हुनेछ। त्यसको अलावा अन्य ठाउँमा पनि जाने हुनेछ। र अहिले महत्त्वपूर्ण अवस्था भनेको डिजिटल प्रोफाइल हो। यो काठेकोला गाउँपालिकाको अध्यक्ष अमरबहादुर थापा र विशेषतः त्यहाँको जनप्रतिनिधिहरूको पनि देखिने अवस्था हो। अब हामी 2-4 दिनमै उसले हामीलाई हस्तान्तरण गर्छ। एक ठाउँबाट बसे पछाडि काठेकोला कस्तो छ त, काठेकोलाको कुन वडामा बस्ती छ, कुन वडामा कुन वडा मेरो घर कुन हो भनेर प्रत्येक नागरिकले आफ्नो घरसम्म एक ठाउँ बसेर हेर्न सक्नेछन्। बाटो कस्तो अवस्था छ त्यो कुराहरू लाई पनि यहाँहरूको जुन पत्रिका मार्फत पुर्याउनु हुनेछ। र जुन खर्चको अवस्था हो, योजनाको अवस्थाहरू केही हामीसँग निर्माण गर्नुपर्ने योजनाहरू करिब सम्झौता गर्ने क्रम सिद्धिएको छ। र त्यो सफ्टका कार्यक्रमहरू केही सम्झौता गर्नुपर्ने बाँकी छ। उहाँहरूलाई पनि यसै मार्फत मैले आउनको लागि आह्वान गर्दै हरेक क्षणमा हाम्रा गतिविधिहरू यो जननिगरानी साप्ताहिक पत्रिका खबरOA अनलाइन अथवा विद्युतीय, हामीसँग विद्युतीय सञ्चार माध्यमहरू छ, यहाँहरूले त्यसलाई प्रसारण गरिदिनु हुनेछ। जानकारी आम नागरिकलाई जानकारी गराउनु हुनेछ। र काठेकोलाबाट कुनै अब सुधार गर्नुपर्ने अवस्थाहरू छ भने पनि त्यसलाई यहाँहरू पत्रिका मार्फत हामीलाई अथवा पर्सनल रूपमा भेटेर भए पनि सुझाव सल्लाह दिनुहुनेछ भन्ने म आशा एवं अपेक्षा राख्न चाहन्छु। समयको लागि धन्यवाद। थ्याङ्क यू, धन्यवाद।